यो जेद्दाको यो के रे यो समुद्र नजिक छौ हामी यो चाहिँ यो कुन कस्तो हो कुन ठाउँ हो कस्तो ठाउँ हो यो भन्ने नि त यो रोड न्यू कर्नेस न्यू कर्नेस जेद्दा वी आर इन न्यू कर्नेस रेड सी नेपालीमा लाल सागर अनि रोड चाहिँ भाइरल रोड हो रे फर्मुला 1 रेसिङ रोड हामी मामा माइ थियो अनि म घुम्न आएको छु हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ ल हामी समुद्रको नजिक नजिक आउँदैछौँ ओहो पहिलोपटक समुद्रको एक्सप्रेस लिँदैछ अब कस्तो हुन्छ एकदम ओहो खत्रै रमाइलो देख्यो त मामा अहिले बेलुका बेलुका पानी जाँदो रहेछ अलि समुद्रलाई मजासँग देखिने ठाउँ कता छ अगाडि यो पुरै समुद्र यहाँ देखेको भएसम्म अब त्यहाँ त्यो माथि गएर पनि हेर्न मिल्छ होला होइन त्यो के गर्नु लाग्यो फेरि यहाँनिर एक्लै घोक्नु पर्ने समुद्रको नजिक नजिक ओहो त्यो चाहिँ धाराताल गए जस्तो याद आयो क्या मामा धाराताल हुन्छ भने समुद्र होइन त्यो सुरुमा जाँदाखेरि त्यस्तै भएको क्या एक ठाउँबाट अर्को ठाउँ नदेखिने यहाँ त ओहो डेन्जर रहेछ ल जता उता हेऱ्यो भने नजिकैबाट लिउँ त एकछिन अनुभव त्यहाँदेखि के अरे पानी जहाजहरू कता कता जान्छ कुन कुन देश कुन कुन देश सबै ठाउँ कुन ठाउँमा आउँछ ल गाइस एक्ज्याक्टली हामी चाहिँ अब रेड सी लाल सागरमा छौँ ओहो यो कति हो के हो खत्रै रहेछ यहाँ त त्यो छेउछाउ यस्तो रहेछ त्यो ढुङ्गा बनाओ ढुङ्गा हो कि कस्तो हो समुद्रको हो ढगुताहरू खोइ के रहेछ नि यहाँनिर क्र्याब क्र्याबहरू गङ्गेटाहरू गङ्गेटहरू यस्तो रहेछ यहाँ थ्याङ्क यू मामा हुन्छ हुन्छ भन्छ मलाई यो समुद्र देखाइदिएकोमा ल ओके समुद्र हेर्दा आउँदाखेरि चाहिँ यो चाहिँ एकदम विशेष ठाउँ हो किनकि यहाँ चाहिँ एउटा ल मेन ठाउँ चाहिँ यही रहेछ यो चाहिँ जेद्दा लेखेको छ जेद्दा भन्नाले यो सिटीको नाम जेद्दा हो अनि छेउमा समुद्र छ यहाँ चाहिँ जेद्दा लेखेको छ र यताबाट उल्टो भयो उताबाट सुल्टो हुन्छ ल म सुल्टोमा गएर पनि देखाउनेछु भिडियो सिडियो बनाउने के अरे अरे फोटो खिच्ने यही हो नि इन्डियाका मान्छेहरू अब कता कताका हुन्छ होइन ल यो जेद्दा यो एकदम फेभरेट ठाउँ हो फेभरेट सबैको फेभरेट ठाउँ हो यहाँ चाहिँ अब अलिकति भनौँ न अलि भिडभाड धेरै हुन्छ मेन ठाउँ रहेछ हजुरको टिकटक चल्दैछ गाइस म चाहिँ मामाइसँग आएको हो तर यस्तो एक्साइटेड छु कि सायद जिन्दगीमा त्यस्तो खुसी चाहिँ तिन चार पटक मिलेको छ ओ माइ गॉड हेर्दा समुद्र हेर्दाखेरि चाहिँ एकदम मजा आउँदो रहेछ यो ठाउँ चाहिँ एकदम फेभरेट ठाउँ लाग्यो मलाई मेरो लागि चाहिँ अरूको लागि पनि होला होइन अब सबै कुराहरू एकदम स्पष्टसँग राम्रोसँग देखिँदैछ अलिक ठुल्ठुलो देखिँदैछ समुद्र त एकदम भन्नै नसकिने ठुलो समुद्र भनेपछि हामी थाहा पाइहाल्नुहुन्छ होइन म त पहिलोपटक हो यो मलाई चाहिँ कस्तो कस्तो लागिरहेको छ जब म नेपालको धाराताल जाँदाखेरि यस्तो महसुस भइरहेको थियो धारातालमा चाहिँ यस्तै फिलिङ आइरहेको थियो यहाँ चाहिँ अनुभव लिन पाइयो समुद्रको भोलि कस्तो यो निलो माछा कस्तो कस्तो खैरो खैरोको टाइपको माछा छ नि यो कुन माछा हो यो एकदिन तपाईँलाई त्यो अक्वेरियममा लिएर जान्छु यो खैरो खैरो टाइपको छ नि यो हरियो कस्तो कलर पनि क्या दामी रहेछ एकदिन अक्वेरियममा समुद्रको माछाहरू
ताउजीको गर्मी नै धेरै त्यसमा चाहिँ हजुरले अलिक धेरै गर्नु हुन्छ के सर भिजियो हाम्रो पनि जस्तै यति नै भिजियो नेपालमा कहाँ त्यस्तो गर्मी हुन्छ होला त्यो लास्टै आइरहेछ यो कुन के होटल हो यो होटल योभन्दा पनि भयङ्कर आएछ अलिक उतापट्टि त्यो के हेलिकप्टर ल्यान्ड गर्ने यसमा यही हो नि कत्रो हो त यो बिल समुद्रलाई छोड्दैछौँ अनि यता फुलहरू छ अरे यहाँ चाहिँ क्या दामी गार्डन रहेछ फुलहरू हाम्रो त लेकतिरको यता हो ठ्याक्कै नाइजर भ्यू गर्नुहुन्छ आनन्द अनि टाइपको रहेछ यहाँ फुलहरू चाहिँ एकदम मस्त रहेछ पछाडि तल कस्तो यो तल उतातिर राम्रो छ उता यता सबै ठाउँतिर राम्रो छ अब त्यसको जित्तामा जाने भने के के देखिन्छ होला यस्तो म ऊ डल्फिन सल्फिन छैन त हुन्छ नि डल्फिन सार गएन यता छेउमा देखिँदैन भाइ बिच त्यो समुद्रको बिचको अनुभव कस्तो रहेछ त डर लाग्यो नि कता भराउने हुन्छ जस्तो यहाँ त ठाउँ डेन्जर डेन्जर भन्छ यहाँ किङ अफ जुला सिटी भन्दैछ त्यहाँ गयो भने त आउनै मन लाग्दैन कस्तो सिक्ने सिटी हो कि अरू के छ त्यहाँ पुरै बिगिनिङ हुन्छ टु बिचमा हुन्छ केटीहरू सफा सफा हुँदैन ए त्यहीँ चौध अनि त्यो अनि यहाँ त त्यो यस्तो यस्तो कपडाहरू लाउन मिल्दैन त्यो सिटी नै त्यस्तो ए त्यहाँ चाहिँ त्यो कानुनले पनि त्यो जति सक्छ सब एलाउ ए हामी त्यहाँ गर्थ्यौँ बिहान गएर बेलुका 8-9 बजीतिर फर्क्यो होइन बुढी कति बजी पर्ने त्यहाँ पनि समुद्र समुद्रै छ पुरै समुद्र ए त्यहाँ त यो समुद्र के हो त्यहाँ त जानु पानीमा जाने खेल्ने पुरै पानी सङ्गो पानी समुद्रको बिचमा पिङ भएको पिङ गएर पिङ खेल्ने त्यो बाइकहरू राइडिङ गरेको त हामी त्यही कालो ढुङ्गा छैन योबाट चाहिँ सिन दामी आउँदैछ मैले खाना खोजेको नआएको भयो यो समुद्रले चाहिँ आवाज नदिएको भयो अलि रमाइलो हुन्छ सुटिने पनि बोलाएको समुद्रको छाल अँध्यारो हुन लागिसकेको छ त्यही भएर अलि मजा आएन भिडियो बनाउन क्या दामी छाल आउँदो रहेछ लागेर लास्टै भइसक्यो मलाई बसेछु खुट्टा दुख्यो कति घुम्ने घुम्दा घुम्दा खुट्टा दुख्यो अर्को दिन आउँदाखेरि सुतेर आउँछु आज नसुतेर के बस्नु कस्तो महसुस आयो हो कि नआयो कि समुद्र आयो कि कता हो के हो सपना सपना जस्तो लागेको छ यता चाहिँ यस्तो यस्तो टाइपको ठाउँ रहेछ ल ल म आएँ मैले यो देखाइदिउँ अहिले भ्युअरहरूलाई पानी नै बसेको नेपाली हो क्या युवाला नेपाली हो फोन गरिरहेको छु त्यसलाई भर्खर भिजाइदियो त्यो पानीमै भिजाइदियो धरतीमा छाया धरतीमा छाया राम्रो हेर त फोटो खासै राम्रो आएको यता हेर्नु त एउटा यताबाट हेर त तिम्रो क्यामराबाट अँ देखाउनु त ठिकै आइरहेछ चाहिँ गाडीहरूको चाहिँ समुद्र चाहियो मलाई पनि फोटो
Karigula. Yo, full. Man, see, that thing. Photo, photo, clean. I go like, there is lamu, sir. What's this? Another kind of the luxury. You know, party. Dekhi rasa yo full. Yeah, mada goyo. Uta chhau mo gara party. Dekhi rasa zoom. Kabula zoom gora dekha su yo. ये देखी था निकी था आधा घंटा तक लास्ट करी है वाला इन्हें क्या पूंग ना लाइसें कती लामो पुल हो यार यू हिंदा हिंदा थकी सकी और सब देरे ही छोड़े यार ऐसा देखिए आपको उतना देरे लामो वैसे Thanks for watching. Please subscribe me.